नेपाल महिला सङ्घ इटहरी दुई नम्बर वडा कार्य समितिको आयोजनामा इटहरी दुई स्थित महेन्द्र माध्यमिक विद्यालयका विपन्न तथा जहेन्दार पाँचजना छात्रालाई आर्थिक सहयोग गरिएको छ अखिल नेपाल महिला सङ्घ नेकपा एमालेको भातृ सङ्गठनले हिन्दूहरूको महान चाड हरितालिका तिजको अवसरमा इटहरी दुई स्थित महेन्द्र माध्यमिक विद्यालयको कक्षा बाह्रमा अध्ययनरत कल्पना खड्का अनिसा चौधरी इन्दिरा मगर र कक्षा एघारमा अध्ययनरत छात्रा प्रीति दर्जी र सन्ध्या राईलाई ज नेपाल महिला नम्बर वडा कमिटीकी अध्यक्ष मन्जु राईको अध्यक्षतामा कार्यक्रम भएको थियो पछिल्लो समय तेज विकृति बढ्दै गएको हुँदा परिष्कृत बनाउन महिलाद्वारा महिलालाई तेजको अवसरमा यस विद्यालयका पाँच विपन्न जेन्दार छात्राहरूलाई सम्मान गरी आर्थिक सहयोग गरिएको अखिल नेपाल महिला सङ्घकी केन्द्रीय सदस्य रुक्मिणी कोइरालाले बताउनुभयो कार्यक्रममा अखेल नेपाल महिला सङ्घ जिल्ला सदस्य गङ्गा कुमारी गुरुङ भीमा कुमारी तुम्बा हाम्फे धनमाया श्रेष्ठ इटहरी दुई नम्बर वडाका जनप्रतिनिधि बहादुर खत्री नेकपा एमाले दुई नम्बर वडा कमिटीका अध्यक्ष लोसन पौडेल महेन्द्र माध्यमिक विद्यालयका प्रधान अध्यापक मेदन कुमार घिमिरे विद्यालयका विद्यार्थी शिक्षक लगातक के उपस्थिति रहेक थी